एउटा मात्रै श्रमिक सङ्गठन जो चाहिँ डिटिपिलु भनिन्छ विमल गुरुङको र उहाँहरूले सिलगढीतिर लुकी लुकी मालिकसँग मिटिङ गरेर सरकारलाई पनि थाहा छैन कुनै युनियनलाई पनि थाहा छैन र यो बगान खोल्ने भनेर चाहिँ एउटा अफवा आयो र हामीले भन्यौँ बगान कसरी खोल्छ यो त धेरै वन भएको डेढ वर्ष दुई वर्ष जस्तो भयो र बगान खोल्छ भने चाइपट्टे टप गरेर खोल्नुपर्छ भनेर हामीले दुई तारिकको दिन एलसी दार्जिलिङ सदर सदरथाना डिटिए मालिकहरूलाई पनि हामीले यो दुई तारिक दिन चिठी पठायौँ र चिठी पठाइसकेपछि पनि उहाँहरूले हामीलाई कुनै प्रकारको जानकारी नदिकिन छ तारिकदेखि बगान खोल्ने एउटा उहाँले उहाँहरूले निधोग्यो र बगान खोल्नुमा हामीलाई कुनै आपत्ति थिएन हामीलाई कुनै गुनासो पनि थिएन हामीलाई बोलाएन ठिकै हो नबोलाएको बोलाएन हामीले त्यसमा पनि हामीले आपत्ति न जनाएको होइनौँ तर हाम्रो भन्नु के हो भने सात सौ एघारजनाले जब त्यहाँ काम गर्छ भने सात सौ एघारजनाले काम पाएको हुनुपर्छ अनि त्यति मात्रै होइन त्यो जति दिन वन भयो त्यो वन भएको भित्रको पैसा चाहिँ के हुन्छ त हाम्रो श्रमिकले के के पाउँछ त्यो विषयमा चाहिँ ट्राई मिटिङ गरेको हुनुपर्छ भनेको चाहिँ हामीले चाहिँ त्यो भन्नु खोजेको हो नि त तर आज सुन्दैछौँ तिन सौ साठीजना होइन तिन सौ पचास तिन सौ साठीजनालाई लिएर मात्रै बगान चलाउने भनेर चाहिँ जुन चाहिँ त्यहाँको मालिक त्यहाँको म्यानेजमेन्टले भन्दैछ र यसको निम्ति चाहिँ आज त्यहाँनिर झमेला चल्दैछ र हाम्रो भनाइ हाम्रो एकदम सिधा छ हाम्रो कुरा हामीले जुन प्रकारले हामीले भनेको थियौँ सरकारलाई पनि जनाइसकेको छौँ हामीले कि यो बगान मालिक त त्यहाँको एउटा मालिक त गभर्मेन्ट हो नि त पश्चिम बङ्गाल सरकारै हो मालिक लिजमा मात्रै लिएको मालिकले र मालिकले जुन प्रकारले आज यस्तो खालको धलीमली गर्नु त भएन नि त हाम्रो श्रमिकहरूलाई आज तिन सौ पचासजना तिन सय साठीजना लाउँछु पहिला पनि लोहि कम्पनीको पनि तपाईँले हेर्नुहोस् श्री द्वारिका त्यहाँनिर छ सात सौ लेबर थियो दुई सय पचासजना लाएर खोलायो धोत्रे कलेज भ्यालीमा पनि त्यस्तै प्रकारले यही डिटिपिलिभयो सुरज सुब्बा नै हुनुहुन्थ्यो त्यति बेला पनि उहाँहरूले त्यहाँनिर पनि पन्ध्र पर्सेन्ट लेबर छटाइ गर्ने चौबिस किस्तीमा मिलाउने यस्तो प्रकारले मालिकबाट पैसा खाएर कमिसन खाएर त्यहाँको पन्ध्र पर्सेन्ट लेबर छँटाइ गर्छु भन्दाखेरि चाहिँ धोत्रे कलेज भेली पनि बन्द भएको खोलियो यो अहिले कलेज भेली खोलियो जतिवटा पनि बगानहरू खोलियो तपाईँले देख्नुभयो त ट्राइपेटेड मिटिङ भन्थ्यो सिलगढीमा तर यो चाहिँ होटेलमा सिलगढीतिर मिटिङ गरेर लुकी लुकी सुरज सुब्बाले मिटिङ गरेको हो नि त्यो चाहिँ र आज सिङलावासीलाई पनि हामी यहाँबाट आह्वान गर्छौँ तपाईँलाई पनि हामी निवेदन गर्छौँ तपाईँहरूले पनि मान्छे चिन्नुपर्छ तपाईँले चिन्नुपर्ने हो नि त आजसम्म पनि अब तपाईँले मान्छे नचिनेको कारणले यस्तो भएको डिटी पिएल्यौ भनिसके सुरज सुब्बाहरूले के के चाहिँ गर्यो हो दुई हजार सातदेखि लिएर दुई हजार सत्रसम्म के के गरेको छ तपाईँलाई थाहा छ त सबै कुरो सक्यो त कमानको किनारले अझै पनि यसकै पछि लाग्नु तपाईँहरू यस्तोको पछाडि कमिसन खोर सबै फौडाइको पैसादेखि लिएर के के चाहिँ खाएन यिनीहरूले लु भन्नुहोस् त आज यति मात्रै होइन लेबरले पाउने जुन चाहिँ चियापत्ती बिक्री भएर प्रत्येक बगानबाट जति पनि बाहिर चिया जान्छ त्यसको एक केजी चियापत्ती बिक्री भएको पैसा एक डलर राखिदिएको हुन्छ जुन चाहिँ एफोलो भनेर चाहिँ दार्जिलिङमा आउँछ दुई हजार आठदेखिको दुई हजार बाह्रसम्मको त्यसको त्यति बेलाको हाम्रो धनचुले भन्ने म्यानेजर मारेमुङको म्यानेजर हुन्थ्यो प्रेसिडेन्ट सेक्रेटरी हुन्थ्यो सुरज सुब्बा त्यति बेला पनि धलिमली गरेर पैसा खाने पनि यिनीहरू आज श्रमिकको सबै खाइसक्यो यिनीहरूले सबै सके त अझै पनि मान्छे नचिन्नु तपाईँहरूले त्यो कारणले गर्दामा जुन प्रकारले यहाँनिर झमेला हुँदैछ सात सौ एघार जो लेबरको त्यहाँको स्ट्यान्ड छ त्यो सात सौ एघारजनाले पाएको हुनुपर्छ अनि जति पनि हाम्रो श्रमिकहरूले त्यहाँनिर गुमाएको छ जे जे छ त्यो पैसा पनि दिएको पो हुनुपर्छ त हौ किनभने त्यहाँनिर रहेको छ नि त <clears throat> अनि फौलाई पास भएको चाहिँ बन्द चाहिँ कसले गरेको यो चाहिँ खोजी निदा गर्नुपर्छ अनि सरकारले पनि यो फाउलाई रोक्नेलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ र आज न एलसीलाई थाहा छ न जेनले कम्युनिस्ट जिएलसीलाई थाहा छ न सरकारलाई थाहा छ न युनियनलाई थाहा छ त्यहाँ के एउटा पार्टीको मात्रै वर्षस्थ छ के यो दुई हजार सात हो यो त दुई हजार बाइस आइसक्यो त आज त यहाँनिर त गणतन्त्र फर्केर भएको छ कि सिङ्गलामा त गणतन्त्र फर्काएको छैन अझै विमल गुरुङले बिमल गुरुङ यहाँको राजा विमल गुरुङलाई हामी राजा मान्नुपर्ने कहिलेसम्म हामी यस्तो प्रकारले बस्नु कमानको मान्छे के चाहिँ गरिदिएको छ विमल गुरुङले सबै सकिदियो त हाम्रो त्यो कारणले गर्दामा हामी यहाँबाट मालिक पक्षलाई पनि भन्छौँ तपाईँहरूले चाँडोभन्दा चाँडो एलसीलाई जनाएर एउटा दार्जिलिङ एलसीमा एउटा मिटिङ गर्नुपर्छ ट्राइपेटेड मिटिङ जबसम्म ट्राइपेटेड मिटिङ हुँदैन तबसम्म यो झमेला नै हुन्छ एघार त्यहाँको श्रमिकहरू छ उहाँहरूले सबैले काम पाउनु पऱ्यो नि त सबैको चुल्हा जल्नुपर्छ यो आफ्नो मान्छे चेप्ने श्रीद्वारीकामा त्यस्तै भएको र यो कारणले गर्दामा जुन प्रकारले रङ्गली रङ्गलिया खोलियो हिजो त्यसको एउटा मिटिङ बस्यो होइन रिभ्यू मिटिङ भयो अब धो कलेज भेली खोलिएको छ त्यसको पनि एउटा रिभ्यू मिटिङ हुँदैछ ट्राइपोर्टेन्ट मिटिङ भएर खोलेको चाहिँ सबैलाई थाहा भएको हुन्छ सरकारलाई पनि थाहा हुन्छ भोलिको दिन कसैलाई पनि पक्रिनु सक्छौँ नि त यो त कमिसन खाएर सुटक्कै तल सुरज सुब्बाले मिनाएर लिएको हो नि त हौ त्यसले गर्दामा चाहिँ सबै सचेत हुनुपर्छ सबै सक्यो कमानको ग्यास सिलिन्डरदेखि लिएर के के चाहिँ खाएन सुरज सुब्बाले अझै पनि सुरज सुब्बाकै कुरा सुन्नुहुन्छ त्यो कारणले गर्दामा अझैसम्म पनि विमल गुरुङलाई लिडर मान्नुहुन्छ भने हाम्रो भन्नु केही छैन सुरज सुब्बालाई लिडर मान्नुहुन्छ भने पनि हाम्रो भन्नु चाहिँ केही छैन है किनभने हामीले चाहिँ श्रमिकको निम्ति श्रमिकको दुःखको निम्ति श्रमिकले भोगेको जति पनि समस्याहरू छ त्यो विषयले लिएर चाहिँ हामी काम गर्नुलाई चाहिँ हिल तराई डुवर्स प्लान्टेसन वर्कर्सिने गरेको हो हामी भात खानुलाई गाडीमा चढ्नुलाई आफू पैसा कमाउनु मौज मस्ती गर्नु लागि चाहिँ हामीले ट्रेड युनियन गरेको होइन ट्रेड युनियन चाहिँ मनबाट गर्नुपर्छ चा, मालिकको चम्चागिरी गरेर मालिकले दिएको पैसाले भात खाएर चाहिँ ट्रेड युनियन गर्नु हुँदैन साथीहरूले पनि बुझ्नुपर्छ अनि अन्य पार्टीहरू पनि छ दार्जिलिङमा अन्य पार्टीको ट्रेड युनियन पनि छ यति बेला सबैजना अगाडि आएर बोल्नुपर्छ त हौ बोल्नु हुँदैन त तपाईँहरू खालि इलेक्सनको टाइममा हाम्रो श्रमिकको अगाडि घरमा गएर भोट माग्नु मात्रै हो होइन त्यो कारणले गर्दामा श्रमिकलाई परेको ठाउँमा सबै एकजुट हुनुपर्छ आउनुपर्छ तपाईँहरू पनि अगाडि आएर बोलेको हुनुपर्छ यो सिङ्गला कमानमा सात सय एघार श्रमिकले काम गर्छ आज कहाँबाट तिन सौ र तिन सौ साठीजनालाई मात्रै काम दिन्छु भन्दैछ कहाँबाट आउँदैछ यो पारिख साप भन्ने यो झासाप होला यस्तो खालके आज कहाँबाट आउँदैछ उहाँहरूलाई कसले दिँदैछ उहाँहरूलाई यस्तो खालके आज आज यस्तो खालके उहाँहरूलाई आठ कहाँबाट आउँदैछ उहाँहरूको भन्नुहोस् त या मा, करने करने, या साथ -साथ या यो हाम्रै मान्छेले गर्दामा हाम्रै मान्छेहरूले बोकेर हिँडेको कारणले हाम्रै मान्छेहरूले एक दुई पैसामा बिक्री भएको कारणले आज यस्तो हुँदैछ त्यो कारणले गर्दामा हामी यहाँबाट मालिक पक्षलाई पनि भन्छौँ साथसाथै एलसीलाई पनि यहाँबाट हामीले चिठी दिएको छौँ अस्ति नै चिठी दिएको छौँ त्यो चिठीको आधारमा पनि हाम्रो दार्जिलिङ एलसीले पनि खै गरेको हुनुपर्छ र जिटिएले पनि यो विषयमा चाहिँ कान थाप्नुपर्छ जिटिएले पनि यो विषयलाई लिएर हामीले डिटिएलाई पनि पत्रचार गरेको डिटेलले पनि हामीलाई खबर नदिकिन नै उहाँ पनि गएर मिटिङ बसेको डिटिएको पनि त्यो कारणले गर्दामा यो सम्पूर्ण जति पनि जे पनि झमेला हुन्छ भने डिटिए र सुरज सुब्बाले चाहिँ यसको जिम्मेवारी लिएर चाहिँ काम गरेको हुनुपर्छ अनि सात सौ एघार ले लेबरले नै त्यहाँ काम पाएको हुनुपर्छ चा, सबैलाई चाहिँ हाम्रो भन्नु अरू केही छैन हाम्रो भनाइ यति नै हो